र पढ्नमा निकै अब्बल नै थिए र अहिलेसम्म सबै कक्षाहरूमा प्रथम हुँदै आएकी र कुनै कक्षामा फेल नभएकी र के बन्छेस् भन्दाखेरि म पाइलट बन्छु भन्थेँ। अब छोरीले म पाइलट बन्छु भन्दाखेरि म पनि मानसिक रूपमा तयार गरेको थिएँ। पाइलट बन्नको निम्ति त के गर्नुपर्छ भन्ने चाहिँ यसका चाहिँ आधारहरू म खोज्दै थिएँ। हुँदै हुँदै जाँदाखेरि सानो सानो कार्यक्रमहरूमा त्यो पहिले त डान्स पनि गर्थेँ अलिअलि र डान्स गर्दा गर्दै नाच्न पनि थालेँ र के अरे गाउन पनि थालेँ है गाउन पनि थालेँ र गाउँदा गाउँदै निकै राम्रो गर्न थालेँ र गायिकाहरू मध्येमा मेरो ड्रिम सिङ्गर नि अगाडि हुनुहुन्छ कुन्ती मोक्तान। उहाँको यो गोठालो जान्दा भन्ने गीत मलाई किन हो किन जति पटक सुने पनि म नहर्साउने अनि पछि यसो विचार गर्छु भेरे कुच्चीले चाहिँ एक्ज्याक्ट फोटो कपी गाउँछ अनि मोबाइल पढाइ पऱ्यो मतलब मोबाइल खोजिरहनु पर्दैन खोजी गाएर कुन्ती मोक्तानको गीत गायिका दिदीको भन्थ्यो गाउँथे र यसो हुँदाहुँदै यिनले अब निकै राम्रै प्रगति गरे जस्तो मलाई लाग्छ। र यसका दुईवटा गुरुहरू छन् मुख्य गरेर यसको प्रत्यक्ष गुरु शिक्षा दिने चाहिँ सङ्गीतका गुरु चाहिँ अनिल थापा हुनुहुन्छ। उहाँ दमकतिर बस्नुहुन्छ कि एउटा सङ्गीत एउटा कक्ष सञ्चालन गरेर बस्नुहुन्छ। अनि दुईवटा गुरु चाहिँ अमुख छन् यो महात्मा छ नि यो के भन्छ एकलव्य जो चाहिँ अर्जुन पनि डराउँथ्यो अरे त्यो धनुर्बाणमा अर्जुनको गुरु द्रोणाचार्य पनि डराउँथ्यो अरे र तिनका तिनले चाहिँ तिम्रो गुरु को हो भनेर चाहिँ सोद्धाखेरि उनको गुरु त थिएन तर चाहिँ द्रोणाचार्यले स्वयं चाहिँ उनले नसिकाउँदाखेरि द्रोणाचार्यकै मूर्ति बनाएर त्यसले चाहिँ धनुर्बाण सिकेका थिए। त्यस्तै यसका दुईवटा अमुख गुरुहरू छन् म आज यहाँ पढ्दा खासै यहाँको समक्ष गर्छु। एउटा इन्डियामा हुनुहुन्छ एउटा नेपालमा हुनुहुन्छ। अब तपाईँलाई जिज्ञासा गर्नु सुनिताको दुईजना अमुख गुरुहरू को हुन् त भन्दाखेरि अब द्रोणाचार्य एकलव्यले त मूर्ति बनाएर गरे यसले त के गर्यो त भन्दाखेरि त्यो सङ्गीतको त्यो चाहिँ म्युजिक ट्र्याक चाहिँ राखले सिके र बारम्बार बोबालमा सिके र इन्डियाको गुरु चाहिँ यसको श्रेय घोषाल हो। नेपालको गुरु चाहिँ को हो त उनीसँग भेट भएको छैन त मैले अहिले सके अमुक गुरु नेपालको गुरु हुनुहुन्छ नेपालका एक वरिष्ठ गायिका कुन्ती मोक्तान। मेरो प्रेम गायिका उनीसँग अति मन पर्ने मलाई अनि त्यस्तै त्यस्तै उनले गाउँदै गाउँदै अनि चाहिँ सामाजिक सञ्जाल वार्ता गर्दै गर्दै अलिअलि उन्नति गर्दै गई र मलाई तपाईँहरूले जुन साथ भाषा सहयोग दिनुभएको छ वरिष्ठ सङ्गीतकार पारस मुकारणज्यू जस्ताहरू यश कुमारजी जस्ताहरू अनि गायन क्षेत्रमा राजेश पाल राई जस्ताहरू जसले चाहिँ साथ दिनुभएको छ। म युट्युबतिर हेर्ने गर्थेँ तर म यसरी यहाँको सामुन्ने उपस्थित भएर यसरी प्रत्यक्ष भेटघाट मेरो भएको थिएन। आज यहाँ प्रत्यक्ष भेटघाट दिप श्रेष्ठ पनि कुनै जमानाको मेरो ड्रिम गायकै हुनुहुन्थ्यो। उहाँको धेरै गीतहरू म रुचाउँथेँ नारायण गोपालका गीतहरू रुचाउँथेँ। आज दिप श्रेष्ठ आज प्रमुख अतिथिको रूपमा मेरो छोरीकै कार्यक्रम मैले पाएँ जसले गर्दा मलाई एकदमै खुसीको सीमा छैन। यस्तै अब यहाँ भुलुमुका म नाम सुन्थेँ धेरै चाहिँ सङ्गीतकारको रूपमा सुन्थेँ आज उहाँलाई प्रत्यक्ष देख्न पाएँ। र यस्तै यस्तै म धेरै यहाँ चाहिँ इन्टरभ्यू लिने यहाँ चाहिँ के अरे विभिन्न अनलाइन मिडियाका विश्वबिन्दुजीसँगै भाइसँगै मेरो भेटघाट भएको थिएन र आज उहाँलाई देख्न पाएँ। यहाँ चाहिँ के भान्जा सब सन्तोष गजमेर भान्जा म पटक पटक चाहिँ मेरो छोरीको चाहिँ इन्टरभ्यू लिएको म देख्थेँ। त्यस्तै यहाँ धेरै इन्टरभ्यूहरू हुनुहुन्छ अत्यन्तै म खुसी छु र अन्तमा मैले तपाईँहरूको लामो समय लिन चाहन्न। तपाईँहरूले जुन किसिमको माया स्नेह ममता मेरो छोरीलाई दिनुभएको छ
मेरो छोरीलाई यो ठाउँसम्म पुर्याउने तपाईँहरूको निश्चित प्रेरणा छ, स्नेह छ। त्यसको लागि म तपाईँहरूसँग आभार व्यक्त गर्दै यस्तै किसिमले नेपाली साङ्गीतिक क्षेत्रमा मेरो छोरीले थप उचाइ पुर्याउन सकोस् भन्ने म कामना गर्दछु। र यसले मुख्य गरेर तपाईँलाई थाहै छ, चारवटा भाषामा राम्रो गीत गाउन सक्छ। एउटा लिम्बी भाषा त आफ्नो मातृभाषा भइगयो, अहिले बान्तवा भाषा पनि उनले गाएकी छ, हिन्दी र नेपाली त यसको त एकदमै उसको चाहिँ इन्ट्रेस्टिङ भइगयो। र अभय